7 वर्षको प्रेम परिवारको अगाडि झुकेछ। तिम्रो मन होइन सायद हाम्रो भाग्य चुकेछ। तिमीले धोका दिएनौ, यो त बाध्यताको मार हो। तर मेरो लागि तिमी बिनाको जीवन मृत्यु भन्दा पार हो। नभेटी बितेको एक दिन पनि थिएन, तिमी बिना मेरो बिहान सुरु नै हुन्थेन। बाबु भनेर बोलाउने तिम्रो आवाज आज सम्झिँदा मन भक्कानिएर रुन्छ। मेरो भित्ताभरि तिम्रो तस्बिर हुन्थ्यो। मेरो कि दिनको सुरुवात तिमीलाई हेरेर मात्र हुन्थ्यो। आज त्यो भित्तो खाली मन पनि रित्तिएको छ। तिमी बिना हरेक बिहान अन्धकार जस्तै भएको छ। अरूको पापको सजाय आजसम्म भोगिरहे म। तिम्रो यादको आगोमा सधैँ जलेर रोइरहे म। तिमी सजिलै गयौ, म आँसुमा हराए। 7 वर्षको माया कहानीमै गुमाए। तिमी भन्थ्यौ म तिमी बिना केही होइन, आज म केही पनि होइन। तर तिमी ठिक छौ होला। 7 वर्षको माया कसरी सजिलै छोड्न सक्यौ। एक फेर हात गरेको भए सायद आज हामी सँगै हुन्थ्यो। सबैले बुहारी मानेकै थियो, बैलेले जीवन साथी मानेकै थिए। तर तिमीले मलाई अजनबी भन्दा पनि तल्लो बनाएर छोड्यौ। रात पर्छ सधैँ यो मन रोइरहेको हुन्छ। ओछ्यानमा अझै तिम्रो वासना आइरहेको हुन्छ। आँखा बन्द गर्दा तिमी आइपुग्छौ। अङ्गालो हालेर म अझै तिम्रै हुँ भन्छौ। तर जब आँखा खुल्छ त्यो केवल मात्र सपना हुन्थ्यो। र त्यही सपनाले मेरो मुटु खाइसकेको हुन्थ्यो। सपना त अब मिठो होइन, सपना त केवल सजाय हो। किनकि तिमी आएर मेरो घाउ फेरि बल्झाइदिन्छौ। म बाहिर हाँस्न खोज्छु, तर भित्र चुपचाप रुँदैछु। सबै भन्छन् बिर्सिदेऊ, तर कसरी बिर्सु जो मेरो मनमा बसिसकेको छ। सायद
तिमी कसैको काँधमा आफ्नो भविष्य बनाउँदैछौ र म झै पनि तिम्रो यादमा आफ्नो भविष्य बिगार्दैछु। मेरी बारबेदल के तिमीलाई थाहा छ, तिमी गएपछि मेरो संसार मौन भयो। म सास फेर्छु तर त्यो सास पनि भारी लाग्छ। म बोल्न खोज्छु तर आवाज आँसुमा डुब्छ। तिमी बिना बाँच्नु अब जिन्दगी होइन, यो त केवल तिमी नभएको सजाय हो।